Hello everyone, my name is Romina Deuja. म चाहिँ KIST कलेजबाट हो र यो KIST कलेजमा हुन लागेको KIST Hackfest 2024 को चाहिँ म इभेन्ट म्यानेजर हो। अनि यो KIST Hackfest 2024 चाहिँ आजदेखि चाहिँ ओरिएन्टेसन हुँदैछ। सो सिन्स KIST Hackfest 2024 इज एन आइटी इभेन्ट, सो यसको मेजर अब्जेक्टिभ भनेको चाहिँ सबै जति पनि आइटीतिर इन्ट्रेस्टेड स्टुडेन्ट्सहरू हुनुहुन्छ, जो पनि इन्ट्रेस्टेड क्यान्डिडेट्सहरू हुन्छ, उहाँहरूलाई चाहिँ एउटा प्लेटफर्म होस् जहाँ चाहिँ उहाँहरूले आफ्नो कोडिङ ट्यालेन्ट सँगसँगै डिजाइनिङ ट्यालेन्टदेखि लिएर सबै प्रोजेक्ट म्यानेजमेन्टदेखि लिएर सबै एउटा ओभरअल इन्डस्ट्रीको एक्सपिरियन्स पनि यही एउटा एज अ स्टुडेन्ट नै उहाँहरूले चाहिँ एक्सपिरियन्स गर्न पाओस् भनेर चाहिँ हामीले यो KIST Hackfest 2024 अर्गनाइज गरेको। आज चाहिँ हाम्रो KIST Hackfestको ओरिएन्टेसन डे छ अनि भोलिदेखि चाहिँ हाम्रो इभेन्ट चाहिँ अफिसियली सुरु हुनेछ। यो इभेन्टमा चाहिँ हाम्रो 3टा मेजर इभेन्टहरू छ। त्यसमा चाहिँ फर्स्ट इभेन्ट इज ह्याकाथन, सेकेन्ड इज कोड वार एन्ड द थर्ड इज द UI/UX डिजाइन कम्पिटिसन भन्ने। अनि हाम्रो ह्याकाथन भनेको चाहिँ एउटा 48 आवर्स ह्याकाथन हो, जसमा चाहिँ 3 days 2 nights को इभेन्ट हुन्छ, जसमा चाहिँ पार्टिसिपेन्ट्सहरू हाम्रै कलेज प्रेमिसेसमा आएर चाहिँ उहाँहरूले चाहिँ नाइट स्टे गरेर 48 आवर्स फुल कोडिङ गर्नुपर्ने हुन्छ। अनि अर्को भनेको चाहिँ हाम्रो कोड वार छ, जुन चाहिँ हाम्रो स्याटरडे हुन लागेको छ। स्याटरडे चाहिँ द्याट इज जुन 8 मा चाहिँ यो इभेन्ट हुन लागेको छ। अनि कोड वार भनेको पनि एउटा प्योर कोडिङ इभेन्ट हो, जसमा चाहिँ 90 मिनट्सको चाहिँ एउटा टाइम सेट गरेर चाहिँ क्वेसन्सहरू चाहिँ प्रोभाइड गरिन्छ। अनि त्यो क्वेसन्सलाई चाहिँ उहाँहरूले चाहिँ सल्भ गरेर चाहिँ त्यही अनुसार चाहिँ विनर चाहिँ अनाउन्स हुन्छ। यसको लागि चाहिँ हामीले एउटा ह्याकर ऱ्याङ्क भन्ने प्लेटफर्म युज गरेको छौँ भने। अर्को भनेको चाहिँ हाम्रो थर्ड इभेन्ट भनेको चाहिँ UI/UX डिजाइन कम्पिटिसन हो। यो पनि हाम्रो स्याटरडे जुन 8 मै हुन लागेको छ र UI/UX डिजाइन चाहिँ हाम्रो 4 आवर्सको इभेन्ट हुन लागेको छ। सो ओभरअल भन्दाखेरि चाहिँ यही 3 इभेन्ट्सहरू चाहिँ हुन्छ। अहिले चाहिँ हाम्रो इभेन्टको भर्खरै सुरु नै भइरहेछ अनि रेजिस्ट्रेसन पनि हल्का ओपन नै छ। अहिलेसम्म चाहिँ हाम्रो अलमोस्ट 10 to 11 टिम्सहरू चाहिँ आइसक्नु भएको छ डिफ्रेन्ट आइटी कलेजहरूबाट काठमाडौँभित्रको। अनि हाम्रो टार्गेट भनेको चाहिँ अलमोस्ट 15 to 20 टिम्सहरू चाहिँ लिएर आउनु हो ह्याकाथनमा चाहिँ। अनि कोड वार अनि UI/UX भनेको चाहिँ एउटा इन्डिभिजुअलले पार्टिसिपेट गर्ने इभेन्ट भएकोले चाहिँ त्यसको पनि रेजिस्ट्रेसन चाहिँ अहिले आइ नै रहेको छ। विनर्सहरूको लागि चाहिँ ह्याकाथनको लागि चाहिँ हाम्रो चाहिँ इन्डस्ट्रीकै डिन लेभलको जजहरू चाहिँ हामीले बोलाएको छौँ। अनि त्यसमा चाहिँ अब जजमेन्ट चाहिँ हामीले फेयर होस् भनेर चाहिँ अर्गनाइजिङ कमिटी कोही पनि इन्भल्भ भएको छैन जजको लिएर आउने भनेर चाहिँ, सो द्याट सबै पार्टिसिपेन्ट्सहरूलाई चाहिँ फेयर होस् भनेर। अनि अर्को भनेको कोड वारमा चाहिँ जुन ह्याकर ऱ्याङ्क भन्ने प्लेटफर्म छ, त्यसले नै सबै इभ्यालुएसन गरेर उसले नै अन द स्पट 90 मिनट्स सकिसकेपछि चाहिँ ह्याकर ऱ्याङ्कले नै विनर अनाउन्स गर्ने हुन्छ, त्यही अनुसार त्यो कोडिङहरू इभ्यालुएट गरेर। अनि अर्को UI/UX मा पनि हाम्रो एकजना जज हुनुहुन्छ जो चाहिँ इन्डस्ट्रीकै UI/UX एक्सपर्ट नै हुनुहुन्छ। अहिले नाम चाहिँ डिस्क्लोज गर्न मिल्दैन, त्यो भएर त्यो जजहरू चाहिँ हामीले जजकै अनुसार चाहिँ इभ्यालुएट गर्छौँ विनर्स चाहिँ। सो सिन्स टेक इकोसिस्टम चाहिँ अहिले एकदमै म्यासिभली ग्रोइङ छ होइन, यो भनेको चाहिँ अब हरेक स्टुडेन्टको लागि एउटा अपर्च्युनिटी पनि हो। अनि प्लस कलेजकै पर्सपेक्टिभबाट हेर्दाखेरि पनि कलेजले यस्तो अपर्च्युनिटी प्रोभाइड गर्नु भनेको त स्टुडेन्ट प्लस कलेजको लागि पनि एउटा राम्रो एउटा आस्पेक्ट नै हो भनौँ होइन। अनि यसले चाहिँ भोलि पर्सि अब ल ह्याकाथनमा त उनीहरूले बनाउने भनेको पार्टिसिपेन्ट्सहरूले बनाउने भनेको एउटा ओभरअल वर्किङ सफ्टवेयर नै हो, जुन चाहिँ भोलि पर्सि गएर यदि कसैले इन्क्युबेसनहरू गरिदिनुहुन्छ भने चाहिँ त्यो सफ्टवेयरलाई चाहिँ एउटा रियल वर्किङ प्रोजेक्टमा पनि बिल्ड गर्न सकिन्छ। त्यही अनुसार उहाँहरूले एउटा एक्सपिरियन्स पनि हुन्छ। भोलि पर्सि केही गरी अब इन्डस्ट्रीमा जानु पऱ्यो अनि जुन त्यो जब अनि त्यसपछि इन्टर्नसिपहरूको कुरा पनि यसले धेरै हेल्प गर्छ, सिभीमा धेरै एड गर्ने भयो होइन। सो यो चाहिँ ओभरअल एक्सपिरियन्स दिनको लागि अनि त्यसपछि स्टुडेन्टको ग्रोथको लागि चाहिँ हामीले यो अर्गनाइज गरेको हो। सिन्स हाम्रो यो KISTको चाहिँ फर्स्ट KIST Hackfest 2024 भनेको चाहिँ हाम्रो फर्स्ट इभेन्ट हो आइटीतिरको अनि ह्याकाथनतिरको स्पेसली। सो आई वुड लाइक टु रिक्वेस्ट अल द भ्युवर्स टु प्लिज कम एन्ड कन्ट्याक्ट अस फर पार्टिसिपेसन। हजुरहरूलाई अझै पनि इन्ट्रेस्ट छ भने चाहिँ हाम्रो अझै पनि रेजिस्ट्रेसन चाहिँ ओपन नै छ। सो प्लिज फिल फ्री टु कम एन्ड कन्ट्याक्ट अस एन्ड आई होप इट विल बी अ सक्सेस। आज द फर्स्ट डे 1 हो, सो वी आर जस्ट होपिङ फर द सक्सेस। अनि त्यसको लागि चाहिँ अब हजुरहरूकै जरुरत हुनेछ, त्यही भएर त्यही रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज कम एन्ड भिजिट आवर कलेज अनि पार्टिसिपेट इन द इभेन्ट। थ्याङ्क यू।